ल साथीहरु, आज हामीले एकाउन्टिङ फर लेबर फिक्स क्वेसन पढ्छौँ। हेर्नुस् त, क्लास 12 को अकाउन्ट सब्जेक्टको क्वेसन नम्बर 18 को एमा आउने 2 मार्क को फिक्स क्वेसन। हजुरलाई मैले क्वेसन नम्बर 18 को बी सिकाइसकेको साथीहरु, 3 मार्क्स को त्यो पनि हेर्न सक्नुहुन्छ। आज मैले 18 को ए सिकाइदिन्छु, एकदम सजिलो। तपाईले फेरि 2 मार्क्स को जाब यो पनि के पढ्नु होला भन्नु होला। सबभन्दा सुरुमा सजिला सजिला पढ्नुस् के 8 मार्क्स को अटेम्प गर्ने हैन। 8 मार्क्स को बिग्रिन पनि सक्छ, अब मिल्न पनि सक्यो। त्यही पनि हामीले सबभन्दा 100% मिल्ने गर्न पर्यो, कन्फिडेन्स बिल्डअप गर्न पर्यो नि त सबभन्दा सुरुमा त, हो किन भन्नुस् त। यो है, यसमा पढ्न पनि एकदम सजिलो हो क्या। हेर्नुस् त, दुईटा मात्र पढ्न पर्ने हामीले, टाइम रेट सिस्टम, अर्को भनेको पिस रेट सिस्टम। यो छुट्टाउन पनि पर्दैन क्या हामीले, एकदम सजिलो हो। हेर्नुस् त, टाइम रेट सिस्टम भनेको यहाँ चाहिँ यो बेसिक कन्सेप्ट बुझ्नुस् है। यो एकाउन्टिङ फर लेबरको यसमा भनेको कुनै पनि वर्करले काम गर्छ हैन, बुझ्नुभयो नि। कुनै पनि वर्करले काम गर्छ, त्यसलाई पैसा दिने हो क्या हामीले, बुझ्नु नि। अब त्यसले जति काम गर्छ, अब कामको आधारमा त्यसले जति टाइम गर्छ त्यसको आधारमा दिने भयो। एक टाइम रेट सिस्टम अप्लाई गर्न पर्यो। त्यसले जति प्रोड्युस गरिरहेको हुन्छ, जति प्रोडक्ट उत्पादन गर्यो त्यसको आधारमा दियो भने फेरि पिस रेट सिस्टम भयो के, बुझ्नुहुन्छ नि। अब बेसिक कन्सेप्ट यहाँ चाहिँ हेर्नुस् त। अब हामीले यसमा हेर्ने पर्ने, बुझ्न केही क्वेसन सोइसन केही बुझ्न पर्दैन। तपाईले के बुझ्नुस् भन्दा पैसा केमा दिएछ भनेर बुझ्न पर्यो, बुझ्नु नि। पैसा केमा दिएछ भनेर बुझ्नु भयो। हेर्नुस् त, पर आवर रेट इज आरएस 200 भन्नु भने, हेर्नुस् त, पैसा के को आधारमा दियो। पैसा भनेको घण्टाको आधारमा दिए साथीहरु के भयो, आवरको आधारमा दिए यो टाइम रेट सिस्टम भयो, बुझ्नुहुन्छ नि। टाइम रेट सिस्टम बेसिक कन्सेप्ट के बुझ्नुहुन्छ भन्दाखेरि टाइम रेट सिस्टममा डिभाइड गर्नुपर्छ, बुझ्नुहुन्छ नि। टाइम रेट सिस्टममा डिभाइड गर्नुपर्छ। तर पर युनिट रेट इज आरएस 200 भनिदियो भने 200 500 जति पनि भन्न सक्दो, म्याटर भएन हैन। रेट केमा देख्यो, रेट भनेको युनिटको आधारमा देख्यो भने अकर्डिङ टु युनिट भयो भने के भयो, त्यो भयो पिस रेट सिस्टम। पिस रेट सिस्टम यसमा के गर्ने हो, यसमा भनेको मल्टिप्लाई इन्टु गर्नुपर्छ भनेर सम्झिनुस्। फर्मुला पनि केही छैन, यो त फर्मुला भनेको त्यतिकै फर्मुला घोक्न केही त गर्नु पर्दैन, देख्दा बित्तिकै मिल्छ। हेर्नुस् त, टोटल वेजेस निकाल्न भनेर आउँछौँ ल। टोटल वेजेस इज इक्वल टु पर रेट के रेट साथीहरु। अब रेट आवरमा पनि हुन सक्यो, युनिटमा पनि हुन सक्यो, बुझ्नु नि। रेट इन्टु, अब हामीलाई यो घण्टामा यो आवरमा रेट दिए बार टोटल यो टोटल आवर हुने भयो, जति घण्टा काम गरेको त्यति हुन भयो। हामीलाई फेरि तर रेट केमा दियो, रेट युनिटमा दियो भने हाम्रो के हुन्छ, टोटल युनिट हुन्छ, बुझ्नु नि। टोटल युनिट एकदम सजिलो। अब मैले हजुरलाई दुईटै एक्जाम्पल गरेर सिकाउँछु। एउटा यो टाइम रेट सिस्टमको पनि सिकाउँछु, पिस रेट सिस्टमको पनि सिकाउँछु। यति बुझ्नुभयो भने सजिलोसँग 2 मार्क्स आइहाल्यो। साथै क्वेसन यसरी दिन्छ हामीलाई। क्वेसन हेर्नु, सबभन्दा सुरुमा क्वेसन पनि पढ्ने हैन के, पैसा केमा दिएछ भनेर चिन्नुस्। पैसा केमा देख्यो, हेर्नुस् त, पैसा निकाल्नु सबभन्दा सुरुमा। द टाइम अलाउड टु प्रोड्युस 10 युनिट अफ आउटपुट इज 2 आवर। अ वर्कर प्रोड्युस 100 युनिट ड्युरिङ द मन्थ। वेजेस पर आवर अफ द वर्कर इज आरएस 50। सबभन्दा सुरुमा के पढ्नुहुन्छ भने पैसा भने मैले, हेर्नुस् त, पैसा केमा दियो, वेजेस पर आवर, आवरको टाइमको हिसाबले पैसा दियो भन्दा बित्तिकै के भयो, टाइम रेट सिस्टम भयो। यसमा के भनेको साथीहरु, मैले डिभाइड सिकाएको नि। टाइममा यो टाइमको आधारमा पैसा दियो भने के गर्ने, डिभाइड गर्ने। बेसिक कन्सेप्ट बसाल्नुस् के। अब बल्ल के गर्नुस्, बल्ल गिभन लेख्ने। अब हामीले जे गिभन भन्छ त्यो छर्लक्क सार्नुस् सबभन्दा सुरुमा। हेर्नुस् त, गिभन भनेर लेख्नुस्। के भन्यो, द टाइम अलाउडेड टु प्रोड्युस 10 युनिट्स अफ आउटपुट इज 2 आवर। 2 घण्टामा 10 युनिट आउटपुट प्रोड्युस हुन्छ गरे। हेर्नुस् त, 2 आवर इज इक्वल टु, युनिटलाई यता लेख्न भन्दा टाइमलाई यता लेख्न सजिलो हुन्छ है साथीहरु। टाइमलाई लेफ्ट ह्यान्डतिर लेख्नुस् के, बुझ्नुहुन्छ नि। 2 आवर इज इक्वल टु 10 युनिट। 2 घण्टामा 10 वटा चाउचाउ उत्पादन गर्छ। ल भयो। हेर्नुस् त, अर्को पढ्नुस् त, अ वर्कर प्रोड्युस 100 युनिट ड्युरिङ द मन्थ। 1 महिनामा कतिवटा चाउचाउ उत्पादन गरेर रहेछ के, यहाँ हामीले एक्जाम्पल चाउचाउको बारेमा है, बुझ्नुहुन्छ नि। टोटल प्रोड्युस इज इक्वल टु 100 युनिट। 1 महिनामा 100 वटा चाउचाउ उत्पादन गर्छ भयो। हेर्नुस् त, अब पैसा केमा दियो, पर आवर इज इक्वल टु कति हो, आरएस 50। अब हाम्रो फर्मुला के भन्नुस् त, फर्मुला इज इक्वल टु टोटल वेजेस इज इक्वल टु रेट इन्टु टोटल टाइम हैन, टोटल टाइम हैन भन्नुस् त, रेट इन्टु टोटल टाइम। टोटल टाइम थाहा छैन हामीलाई, टोटल टाइम साथीहरु हामीलाई टोटल टाइम थाहा छैन। हामीले के गर्नु पर्यो, सबैभन्दा सुरुमा त टोटल टाइम निकाल्न पर्यो। हामीसँग रेट छ हैन, रेट छ, हामीले सबभन्दा सुरुमा के निकाल्ने, टोटल टाइम निकाल्न पर्यो। अब टोटल टाइम कसरी निकाल्ने, हेर्नुस् त,
वेजेज आवरमा दियो भनेपछि मैले के भन्न सिकाएको थिएँ हजुरलाई, डिभाइड गर्न पर्यो। सबभन्दा सुरुमा हेर्नुहोस् त हामीलाई के दियो, 2 घन्टामा 10 युनिट प्रोड्युस गर्छ भने 1 घन्टाको निकाल्न पर्यो कि भन्दा नि 2 घन्टा 3 घन्टा 5 घन्टा जति भन्छ नि सबभन्दा सुरुमा हजुरले 1 घन्टाको निकाल्नु पर्छ कि। हेर्नुहोस् त 1 आवर इज इक्वल टु के गर्ने, यो 2 डिभाइड गर्न जान्छ कि। 1 घन्टामा थोरै होला नि होइन, 2 घन्टामा 10 भनेपछि 1 घन्टामा के हुन्छ, ओभियसली थोरै हुन्छ। थोरै भन्यो भने डिभाइड, यो पनि बुझ्छ। थोरै निकाल्न परेछ भने डिभाइड गर्ने हो, धेरै निकाल्न परेछ भने इन्टु। यस्तो सानो सानो कुरा पनि बुझ्न पर्छ कि, बुझ्नु भयो नि साथीहरू। एकदम सानो सानो कुरा बुझ्दै जाने भने हामीलाई केही अप्ठ्यारै छैन कि। हेर्नुहोस् त 1 घन्टामा के हुने भयो, 10 डिभाइडेड 2 बित्तिकै 1 घन्टामा 5 युनिट प्रोड्युस गर्दो रहेछ। हेर्नुहोस् त त्यसले टोटल प्रोड्युस गरेको कति हो, टोटल प्रोड्युस गरेको त 10 हो, 100 युनिट हो। अब के भन्थेँ मैले, टाइमको केसमा डिभाइड गर्ने। टाइम केसमा केले डिभाइड गर्ने, हेर्नुहोस् त टोटल टाइम इज इक्वल टु टोटल युनिट डिभाइडेड बाई 1 आवर युनिट। भन्नुहुन्छ नि। अब के गर्ने, टोटल टाइम निकाल्न पर्यो। किन, हाम्रो फर्मुला के हो, रेट इन्टु रेट केमा रेट हो, अहिले आवरको हिसाबमा रेट होइन, आवरको हिसाबमा रेट हो, तर टोटल टाइम चाहियो। अब टोटल टाइम निकाल्न के गर्नु पर्यो, टोटल युनिट डिभाइडेड बाई 1 आवर युनिट। अब हेर्नुहोस् त टोटल युनिट भनेको 100 हो, 1 आवर रेट भनेको 1 आवर युनिट भनेको 5 युनिट हो। हेर्नुहोस् त टोटल टाइम आयो कि नै, 100 डिभाइडेड 5 इज इक्वल टु 20 आवर टोटल टाइम। अब फर्मुलामा राखिदिउँ। अब हेर्नुहोस् त टोटल वेजेज इज इक्वल टु रेट इन्टु टाइम। रेट कति हो, रेट भनेको 50 हो, रेट भनेको 50 इन्टु टोटल टाइम भनेको 20 इज इक्वल टु 1000 एन्सर। एकदम सजिलो हो नि, तपाईँलाई अप्ठ्यारो लाग्छ र। ल अब हामीले साथीहरू हामीले के हेर्छौँ, अर्कोवाला हेर्छौँ। अहिले त हामीले केवाला गऱ्यौँ, यो पर आवरवाला गऱ्यौँ। अब पर युनिटवाला केस गर्छौँ है, पर युनिटवाला केस। सबैभन्दा मैले सुरुमा के भन्थेँ, क्वेसन पढ्न भन्दा पनि पैसा के माथि छ, सबभन्दा सुरुमा पैसा हेर्नुहोस्। पैसा के, हेर्नुहोस् त पैसा के भनौँ, द रेट इज आरएस 500 पर युनिट। अब यो एउटा युनिटलाई 500 दिन्छ भने हामीले यसमा के बुझ्ने हो, यसमा हामीले इन्टु बुझ्ने हो, नर्मल्ली इन्टु बुझेर गर्ने हो, बुझ्नु नि। पर युनिट भन्दा बित्तिकै युनिट, युनिट भन्दा बित्तिकै इन्टु, टाइम भन्दा बित्तिकै डिभाइड, यो बुझ्नुहोस्। अब क्वेसन पढ्नु, द स्ट्यान्डर्ड टाइम पर 10 युनिट है, पर 10 युनिट के, प्रत्येक 10 युनिटलाई 2 घन्टा लाग्छ गरे, बुझ्नु नि। प्रत्येक 10 युनिटलाई 2 घन्टा लाग्छ भनौँ। द रेट इज आरएस 500 पर युनिट, एक युनिटलाई 500 पर्छ। एन्ड वर्कर वर्क 150 आवर इन अ मन्थ। एक महिनामा एउटा कामदारले कति काम गर्दो रहेछ, 150 घन्टा काम गर्दो रहेछ। सन्द सुरुमा गिभन लेख्ने, हेर्नुहोस् त 2 आवर इज इक्वल टु 10 युनिट। 2 घन्टामा कति, मैले टाइम यता लेख्न सिकाएको नि हजुरलाई होइन। 2 घन्टामा 10 युनिट प्रोड्युस गर्छ भनेपछि सन्द सुरुमा के गर्नु पर्यो, हामीले 1 घन्टामा कति प्रोड्युस गर्छ निकाल्नु पर्यो क्या। 1 घन्टा हामीले मैले सिकाएको न हजुर, उता पनि सिकाएको न। 1 घन्टाको फ्याट्टै निकाल्नुहोस् कि, भन्नुहोस् नभन्नुहोस् मतलब भएन हामीलाई। 1 घन्टाको चाहियो भनेपछि चाहियो। 1 आवर इज इक्वल टु, अब हेर्नुहोस् 2 घन्टामा 10 थियो भने 1 घन्टामा धेरै हुन्छ कि थोरै, अभियसली थोरै हुन्छ। थोरै भनेपछि डिभाइड, सिकाएको न मैले, थोरै भन्दा डिभाइड। हेर्नुहोस् त 1 आवर इज इक्वल टु 10 डिभाइडेड बाई 2 गरेर 5 युनिट भयो है, 5 युनिट भयो। हेर्नुहोस् त पर युनिटको रेट कति छ, 500 छ। अब हामीले के चाहियो, टोटल आवर चाहियो नि हामीलाई त होइन। फर्मुला के, हेर्नुहोस् त फर्मुला भनेको यसमा के हो, हामीलाई रेटमा उसमा देखाइ होइन, टोटल वेजेज इज इक्वल टु, यहाँ केमा दियो, रेट भनेको हाम्रो युनिटमा, पर युनिट इन्टु के हो, टोटल टाइम। टोटल टाइम, टोटल टाइम, टोटल टाइमसँग, टोटल टाइम हामीसँग छ, टोटल टाइम हामीसँग छ। हामीसँग के छैन, हामीसँग भएको साथीहरू हेर्नुहोस् त, यहाँ त हाम्रो के निकाल्ने, रेट केमा साथीहरू, रेट भनेको त हाम्रो युनिटमा हो नि। हाम्रो फर्मुला के हो, टोटल वेजेज इन्टु रेट इन्टु टोटल आउटपुट होइन र, हल्का यताउति मिस्टेक भयो नि, सरी है सरी। ल यो भनेको त हाम्रो के को, यो पर टाइम, टोटल टाइम भनेको हाम्रो वेजेजको के अरे आवरको केसमा हो। टोटल आउटपुट चाहियो नि यता त होइन, यता त युनिटमा भनौँ, त्यही भएर हल्का यति भयो, बुझ्नुहुन्छ नि हजुरले होइन। अब सबभन्दा सुरुमा हामीलाई के चाहियो, पर आवर रेट त छ, बुझ्नु नि, पर आवर रेट त छ, तर हामीले के चाहियो, टोटल आउटपुट चाहियो। टोटल आउटपुट भनेको के हो, हेर्नुहोस् त हामीले कति काम गरेको छ, 150 घन्टा काम गरेको छ। हेर्नुहोस् त 1 घन्टामा हामीले कति प्रोड्युस गर्थ्यौँ,
5 युनिट। अब बल्ल यहाँ आउने हो कि यहाँ चिम हो कि सबैलाई सिक्न पर्ने भनेको इन्टु गर्ने कि डिभाइड गर्ने भनेर। तपाईँलाई फेरि यहाँ चिम पनि डिभाइड गरेर भनेर सिकाउनुला। अब यहाँ छिम हो कि यो मेन केस भनेको यो 1 आवरको त निकाल्नै पर्ने। यहाँ छिम बार बल्ल इन्टु हो कि बुझ्नु नि। हेर्नुहोस् त टोटल युनिट इज इक्वल टु टोटल टाइम वा युनिट निकाल्दा बल्ल हो कि इन्टु र डिभाइडको केस लाग्ने। हेर्नुहोस् त टोटल युनिट भन्दा बित्तिकै के सिकाएको त्यसलाई मैले इन्टु गर्न सिकाएको। टोटल काम गरेको 150 आवर इन्टु हेर्नुहोस् त 1 घन्टामा कति प्रोड्युस गर्दो रहेछ 5 युनिट। 5 गरेपछि आक्टी आयो हाम्रो टोटल आउटपुट हाम्रो 750 युनिट भयो। हेर्नुहोस् त अब टोटल वेजेसको फर्मुला के हो गरे टोटल वेजेस इज इक्वल टु युनिटमा भनेपछि पर युनिट रेट इन्टु टोटल आउटपुट। टोटल आउटपुट कति हो 750। हाम्रो टोटल कति आयो 1 10 100 1000 10,000 लाख 3,75,000 आयो। बुझ्नुहुन्छ नि। हेर्नुहोस् त यहाँ चाहिँ टोटल युनिट निकाल्दै अरे हाम्रो फर्मुला के हो यसको टोटल वेजेस पर आवर रेट 500 छ। टोटल युनिट छैन युनिट निकाल्नलाई इन्टु गर्न पर्यो। यता के हेर्नुहोस् त्यहाँ टोटल टाइम निकाल्नलाई डिभाइड गर्न पर्यो। यति मात्र बुझ्नुहुन्छ हजुरले। यति बुझे भइहाल्छ ल। नजाने भएर कुनै पनि डाउट भयो भने कमेन्ट गर्नु होला।